नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर्छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसै गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि घाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौँ, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौँ। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। मानव बस्ती जोखिममा, खानी उत्खननको नाउँ, त्रासै त्रासमा नागरिक, शिवमले उजाड्यो गाउँ। शिवमले यो खानी खनेर उत्खनन गर्दाखेरि उत्खननबाट निस्केका जुन ओभर डम्पिङहरू चाहिँ नि यो भिरालो जग्गाबाट तल ओह्रालेको खण्डमा बस्तीहरूलाई असर पार्ने अनि खेतहरू पुर्ने। उद्योगको नाउँमा प्राकृतिक दोहन कति सहने, कहिलेसम्म सहने? अब त अति भो, जनताको खति भो। बिसिनाको देखाएर शिवमको त्यसले कुन योजना लगानी गर्यो, कहाँ चाहिँ तपाईँको कुन नेतृत्वमा के काम गरेको भन्ने खालको त हामीसँग त स्पष्ट छैन नि त। बन्द गर लुट, अब छैन शिवमलाई छुट। यहाँ फला शिवमको कारणले ओभरबटमले जनतालाई पुरै मर्यो भनेर समाचार राख्ने समाचार नबन्नुहोस्। तपाईँको समाचार सुनेर भन्नु र हामी गर्नुपर्छ। शिवम सिमेन्टको ज्यादती बिगार्यो कर्मचारीको मती। उद्योग, कल कारखाना आर्थिक क्षेत्रका मेरुदण्ड हुन्। यसमा कसैको दुई मत छैन। तर उद्योग धन्दाको नाउँमा मानव बस्ती नै सखाप हुन्छ। जल, जमिन र जङ्गलमाथि दोहन हुन्छ र त्यो प्राकृतिक दोहन भएको टुलु टुलु हेरेर बस्नुपर्छ भने त्यो कदापि सही हुँदैन। अहिले मुलुकमा अनियन्त्रित ढङ्गले बढिरहेका सिमेन्ट उद्योगहरूले मानव बस्ती मात्र होइन, मानव जीवन नै अस्तव्यस्त बनाएको छ। प्राकृतिक वन जङ्गल अप्राकृतिक ढङ्गले दोहन भइरहेको छ भने सार्वजनिक चरीचरण र जग्गा जमिनमाथि सिमेन्ट उद्योगले आफू खुसी रजाई गरिरहेको छ। मुलुक जनप्रतिनिधि विहीन हुँदा मौका छोपेर खोलिएको शिवम सिमेन्ट उद्योगको ज्यादतीले यतिखेर सीमा नाघेको छ। पटक पटक जनप्रतिनिधिले प्रशासन समक्ष हार गुहार गर्दा पनि प्रशासन कानमा तेल हालेर बसेको छ। हाम्रो उठीबास लाग्यो भनेर जनताले प्रशासनको ढोका ढकढकाउँदा पनि प्रशासन मौन छ। किन? क्वालिटीको मामलामा नो कम्प्रोमाइज शीर्षकको ब्रान्डिङ स्लोगन लिएर नेपाली बजारमा आएको शिवम सिमेन्टले जनतालाई ठगिरहेको छ। शिवमले एकचोटि होइन, दुईचोटि होइन, पटक पटक उपभोक्तालाई विभिन्न बहानामा ठगी गरेको छ। विज्ञापनकै आडमा ठगी गर्ने शिवम सिमेन्टको नयाँ नयाँ करतुतहरू बेला बेलामा सार्वजनिक भइरहेको छ। विगतमा पनि थुप्रै बदमासी गरेको कम्पनीले सिमेन्टको ब्रान्डिङका नाममा जनतामा भ्रम फैलाइरहेको छ। शिवम सिमेन्टकै कारण मकवानपुर हेटौडाका केही वडाका स्थानीयवासी ठूलो सङ्कटमा परेका छन्। अव्यवस्थित तरिकाले खानी सञ्चालन गर्दा मकवानपुरका धेरै बस्ती डुबानको खतरामा परेको छ। मकवानपुर गढी गाउँपालिकाको 7 नम्बरमा उत्खनन गरेको कलवान खानी, खोटार खानी, चपकी खानीमा अव्यवस्थित उत्खननले मकवानपुरका हुलाकदमार, बाँध, दुम्रेकुना, झल्ला, बागदली, धादिङ, सिमलटार लगायतका बस्तीका सयौं घर डुबानको उच्च जोखिममा परेको छ। शिवम सिमेन्टले खानी उत्खननको बहानामा मनपरी गरिरहँदा पनि सरकारवाला निकाय मौन बसिदिँदा यहाँका बासिन्दाले ठूलो धनजनको क्षति बेहोर्न बाध्य हुनुपर्ने अवस्था सृजना भएको छ। शिवम सिमेन्टले प्राप्त गरेको भोगाधिकार भन्दा बाहिर पनि उत्खनन गरेको र सो उत्खनन रोक लगाउन सरकारवाला निकायले चासो दिएको छैन। शिवमले खानी जथाभावी उत्खनन गर्दा स्थानीय सरकार भने तैचुप मैचुपको अवस्थामा छ। धेरै मान्छेको चित्त बुझाउन सकिँदैन, सबैको चित्त बुझाउन सकिँदैन, जसको चित्त बुझाउन सकिँदैन, जसलाई रोजगार दिन सकिँदैन, जसलाई पैसा दिन सक्दैन, जसको स्वार्थमा पुरा गर्न सक्दैन, त्यो मान्छेको विषयमा त गुनासो त गर्छ नै हो। जे जति मापदण्ड अपनाएर काम गर्नुपर्ने हरेक मापदण्ड अपनाएर काम गरेका छन्। त्यसले हाम्रो कारणले कहीँ पनि बस्ती विनाश
दुर्घटना घटना केही पनि हुँदैन। हेटौडा उपमहानगरपालिका वडा नम्बर 16 मा सञ्चालित शिवम सिमेन्टले मन लाग्दै ढंगले व्यवसाय गर्दा पनि स्थानीय सरकार लाचार भएर टुलु हेरेर मात्र बसेको छ। त्यो म पनि पटक पटक त्यो फ्याक्ट्रीले त्यहाँका गाउँको विद्यालय हो, त्यहाँका बस्ती हो, त्यहाँका पशु चौपायालाई पर्ने असर होस्, मान्छेलाई होस्, त्यो कुनै पनि कुरामा चाहिँ त्यहाँका जनसमुदाय खुसी छैन। त्यहाँ हामी पीडामा छौँ। मलाई पनि थाहा छ कि त्यहाँ अत्यन्तै पीडामा हामी बसेको अवस्था छ। पटक पटक हामीले धेरै सिडिओ साहबहरूसँग कुरा गऱ्यौँ, धेरै प्रशासनहरूसँग कुरो गऱ्यौँ र ओडामा पनि धेरै पटक चाहिँ जनतासँग चाहिँ ओडा कार्यालयमा बसेर पनि हामीले कागज गऱ्यौँ, पटक पहलहरू गऱ्यौँ। यो धुलो नियन्त्रण गर्नुपर्छ भन्ने विषयमा पनि धेरै प्रयासहरू हाम्रो भए। त अहिले मैले भने चाहिँ तर यो सुनवाई भएको माथिल्लो तवरबाटै यसलाई चाहिँ जनतालाई पेल्ने अवस्था भएको छ। हामी अहिले जनप्रतिनिधि भइसकेपछि ओडा कार्यालयलाई चाहिँ एउटा फ्याक्ट्री पेर्दैन भने अब जनताको कुरा त के सुन्ने कुरा भयो। शिवम सिमेन्टका सञ्चालकहरूले पैसा र पावरको आडमा केन्द्र, प्रदेश र स्थानीय सरकारमाथि हैकम जमाएको छ। हाम्रो देशको राज्य संयन्त्र यति निकम्मा भएको छ कि एउटा उद्योगीले फनी राज्य संयन्त्रलाई नचाइरहेछ। उद्योगको अनेक तिग्डममा परेर फनी नाच्नु सरकारी निकायहरूको दैनिकी नै बनिसकेको छ। सिमेन्टको यस्तो रवैया र दादागिरी रोक्न भन्दै जिल्ला प्रशासन कार्यालय पुग्छन् स्थानीयवासी। त्यहाँबाट पनि जनताले कानुन भएको महसुस गर्न पाउँदैनन्। बारम्बार ताकेता गर्दा पनि जिल्ला प्रशासन कार्यालयले वरकसिनको पर सारेन। जनतालाई आफ्नो कार्यक्षेत्र शान्ति सुरक्षा कायम गर्नमा मात्रै भएको र सम्झौता अनुसार काम भए नभएको अनुगमन गरी विवाद आएमा सहजीकरण गरिदिने भन्दै पन्छिन खोज्छ। आफ्नो व्यवसाय सञ्चालन गर्दाखेरि वातावरणीयमा कुनै प्रकारको प्रभाव पर्नु भएन, प्राकृतिक स्रोत सम्पदाको अत्याधिक दोहन हुनु भएन भन्ने लगायतका जुन उनीहरूले सञ्चालन गर्दाखेरिका जुन टर्म्सहरू, जुन शर्तहरू पालना गर्नुपर्ने हुन्छ त्यो पालना भएको नभएको सन्दर्भमा कुनै प्रकारको गुनासो आएमा हामी त्यसलाई सहजीकरण गर्ने कामहरू गर्छौँ। र अहिले हालसालैको कुरा गर्ने हो भने त्यस्तो खासै ठुलो शिवम उद्योगबाट चाहिँ स्थानीय प्रशासनमा कुनै गुनासोहरू आएको अवस्था छैन। शक्ति र पैसा भएपछि देशमा विद्यमान कानुनलाई समेत हातमा लिई शिवम सिमेन्टले जनतामाथि सधैँ थिचोमिचो गर्दै आइरहेको छ। स्थानीयवासीको त कुरा छोडौं, शिवमले गुणस्तरहीन वस्तुको उत्पादन गरी उपभोक्तालाई ठगी गर्दा समेत सरकारले कारबाही गर्न सकेको छैन। पटक पटकको चेक जाँचबाट गुणस्तरहीन वस्तु उत्पादन बिक्री वितरण गरेको भन्दै सरकारी निकायबाटै कारबाहीको माग हुँदा पनि कारबाही हुन सकेको छैन, जसकारण उपभोक्ताहरू गुणस्तरहीन सिमेन्ट खरिद गर्न बाध्य छन्। सरकारी ऐन कानुनले समेत छुँदैन शिवम सिमेन्ट कम्पनीलाई। स्वदेशी सिमेन्ट उत्पादन भन्दै सरकारसँग सहुलियत लिँदै गुणस्तरहीन सिमेन्ट उत्पादन गर्दै आइरहेको छ। पटक पटक सरकारी निकायबाट गुणस्तरहीन भनी प्रमाणित भए पनि राजनीतिक आडमा कारबाहीको कटघरामा उभ्याउन सकेको छैन शिवमलाई। अनुगमनको पाटो यो संसारभरि नै दुई किसिमले अनुगमन गरिन्छ यस्ता वस्तुहरूको। एउटा हामी फ्याक्ट्री सर्भिलेन्स भन्छौँ, हामी यसलाई चाहिँ आकस्मिक निरीक्षण भनेर भन्छौँ। विभिन्न हामीले गुणस्तर प्रदान गरिसकेका उद्योगहरूमा गएर आकस्मिक निरीक्षण गर्ने, आकस्मिक निरीक्षणबाट नमुना सङ्कलन गरेर ल्याउने र विभागमा हामी ती नमुनाहरूलाई परीक्षण गर्छौँ र परीक्षणको नतिजाको आधारमा हामी त्यसपछि हामी कारबाही प्रक्रियाहरू अगाडि बढाउँछौँ। लगानीकर्ताहरूलाई मूर्ख बनाउन कम्पनीले प्राथमिक शेयर बिक्री गर्ने र प्रिमियम थपेर लगानीकर्ताबाट पैसा थुत्ने काम शिवम सिमेन्ट नामको कम्पनीले गर्दै आएको छ। एकातर्फ गुणस्तरहीन सिमेन्ट उत्पादन गर्दै आएको शिवमले अर्कोतर्फ शेयरको नाममा ठगी धन्दा चलाउँदैछ। पटक पटक गुणस्तरहीन सामान उत्पादन गरेको भन्दै सरकारले कारबाही समेत गर्यो। तत्कालीन समयमा विभागले सबैभन्दा बढी सिमेन्ट र डन्डी उद्योगमाथि कारबाही गरेको थियो, जसमा शिवम सिमेन्ट गुणस्तरहीन उत्पादनको पहिलो नम्बरमा पर्ने कम्पनीको रूपमा रह्यो। एकपटकको चोर सधैँको चोर भने चाहिँ बारम्बार सचेत गराउँदा पनि शिवमले कम गुणस्तरको सिमेन्ट उत्पादन गर्न छोडेन। गुणस्तर तथा नापतोल विभागले कारबाही गरे जस्तो मात्रै गरे, शिवमले आफ्नो गुणस्तरमा कहिल्यै सुधार गरेन। सञ्चार माध्यममा विज्ञापन बजाएकै भरमा गुणस्तरहीन उत्पादन गुणस्तरीय भन्दै झुटो प्रचार गरिरहेको छ। नेपाल सरकारले सिमेन्टलाई अनिवार्य गुणस्तर लिनुपर्ने वस्तुको मापदण्डभित्र राखेको छ। त्यसकारण गुणस्तर विभागमा एप्लिकेसन दिएर हामीले यहाँबाट इजाजत दिएपछि मात्रै यो वस्तु बजारमा ल्याउन पाउनुहुन्छ। उहाँहरूले गुणस्तरको सुनिश्चितता गरेपछि मात्रै ल्याउन पाउनुहुन्छ। त्यति मात्र होइन, शिवमले आफ्ना ग्राहकलाई 20 बोरा सिमेन्ट किन्दा 1 बोरा सित्तैमा भन्दै ठग्न समेत भ्यायो।
तर यो अफरको सक्कली अनुहार भने अर्कै छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग र गुणस्तर तथा नापतोल क्षेत्रीय कार्यालयको संयुक्त बजार अनुगमन टोलीले सिमेन्ट डिलरहरूमा अनुगमन गर्दा शिवम सिमेन्टमा प्रति बोरा 8 किलो कम सिमेन्ट भेटायो। एक बोरामा 8 किलो भन्दा बढी कम तौल राखी शिवमले उपभोक्तालाई सिधै ठगी धन्दा चलायो। 20 बोरा किन्दा 1 बोरा सित्तैमा भन्दै अफर दिएको शिवमले 20 बोरा सिमेन्टमा 8 किलोको दरले 160 किलोसम्म सिमेन्ट ठगी गरेको भेटियो। 160 किलो सिमेन्टमा 42 किलो सिमेन्ट भएको बोरा दिँदा पनि उसलाई 118 किलो अझ फाइदा नै हुन्छ। यसरी खुली आम ठगी गर्ने शिवम सिमेन्टको कायदाबाट उसले जनतालाई झुक्क्याएर फोहोरी खेल खेलेको स्पष्ट छ। यसरी सित्तैमा 1 बोरा सिमेन्ट बेच्दा करका हिसाबले पनि शिवम सिमेन्टलाई फाइदा हुन्छ। देशको सबैभन्दा बढी जनता ठग्ने सिमेन्टको रूपमा कुख्याति कमाएको कम्पनीले पटक पटक आफ्नो झुट लुकाउन खोजे पनि अन्ततः उक्त झुटको पर्दाफास भयो। यसअघि पनि शिवम सिमेन्टले खुलमखुला यस्तै ठगी धन्दा चलाइरहँदा राजनीतिक पावरकै आडमा कारबाही रोकियो। शिवम सिमेन्टले 20 बोरा सिमेन्ट बराबर 1 बोरा सिमेन्ट सित्तैमा दिने स्किम ल्याएपछि अरू केही सिमेन्टहरूले त्यसकै सिको गर्न भए। शिवमले सञ्चालन गरेको खानीका कारण वातावरणमा नराम्रो असर परेको छ। हजारौं रुख बिरुवाहरू नष्ट भएका छन्। EI रिपोर्ट अनुसार काम नगरेको वातावरणमा असर पुर्याएको भन्दै जिल्ला वन कार्यालय मकवानपुरले उद्योगका प्रबन्ध निर्देशक रघुनन्दन मारुलाई 2074 कार्तिक 28 गते पक्राउ गर्यो। 75 लाख बिगो दाबी गर्दै मुद्दा दायर गरियो। न्यायाधीश खडानन्द तिवारीको इजलासले गरेको फैसलापछि मारु 7,55,000 धरोटीमा छुटेका थिए। शिवमको हेपाह प्रवृत्ति अहिले पनि कायमै छ। उद्योगका कारण खानेपानी प्रदूषित भएका छन् भने भूमिको उर्वरा शक्तिमा ह्रास आइरहेको छ। पशु चरीचरणमा समस्या परेको छ भने धुलोले समुदाय र कृषि उपजमा पनि नराम्रो असर गरिरहेको छ। आफ्नै ढुङ्गा खानी रहेको दाबी गरेर प्रचारबाजी गर्दै ग्राहकलाई भ्रममा पार्दै आएको शिवम सिमेन्ट उद्योगप्रति यहाँका नागरिक आजित भइसकेका छन्। सिमेन्ट कम्पनीको हेपाह प्रवृत्ति र दादागिरी शैलीकै कारण स्थानीय यति बेला कानुनी उपचारको खोजीमा छन्। समादरणीय दर्शकवृन्द, ल अब तपाईँ आफै भन्नुहोस् के उद्योग धन्दाको नाउँमा नीति नियम नै मिचेर जथाभावी जनतालाई सकस दिन पाइन्छ? जनताले चुनेर पठाएका जनप्रतिनिधिको कुरा प्रशासनले टेरपुच्छर लाउँदैन। जनता स्वयं विरोधमा उत्रे भने पुलिस लगाएर लखेट्न लगाउँछ प्रशासन। यो कस्तो अन्याय र अत्याचार! शिवम सिमेन्ट उद्योगले मकवानपुर जिल्लाको प्रशासन र दलीय नेताहरू सबैलाई आफ्नो प्यादा बनाएर राखेको घाम जत्तिकै छर्लङ्ग भइसक्यो। त्यति मात्रै कहाँ हो र? उद्योग विभाग, भूगर्भ विभागदेखि गुणस्तर विभागको हाकिमसम्मको मुखमा बुझो लगाएर देशद्रोहन गरिरहेको छ शिवम सिमेन्ट उद्योगले। किन मौन छ सरकार र सम्बन्धित निकाय? बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। जिल्लाको अभिभावक, प्रमुख जिल्ला अधिकारी, व्यापारीको प्रवक्ता, राजनीतिक दलका नेताहरू व्यापारीकै धनदौलतमा रजाई गर्ने, जिम्मेवार निकाय सबै कर्तव्य विमुख, अनि ती निमुखा जनताले पीडामाथि पीडा भोगिरहनु पर्ने कहिलेसम्म? शिवम सिमेन्टको ज्यादती विरुद्ध दर्जनौं उजुरी परेका छन्। प्रशासन भन्छ हामीलाई थाहै छैन। वन विनाश गरेको भन्दै अदालतमा मुद्दा पर्छ, धरौटीमा छुट्छन् व्यापारी। खानी उत्खनन गर्ने अनुमतिको कागज देखाएर सार्वजनिक वन जङ्गल ध्वस्त पार्छ उद्योग। कहीँ कतै अनुगमन भन्ने हुँदैन। यो अन्याय अत्याचार मकवानपुरवासीले भोग्नु परेको 2 दशक भइसक्यो। बस्तीको बीचमा उद्योग खोलेर शिवम सिमेन्टले व्यापार होइन, मानव अधिकारको खुल्लम खुल्ला हनन गरिरहेको छ। हजारौं वृद्धा श्वास प्रश्वासको दीर्घरोगी भएका छन्। हजारौं बालबालिका जन्मदै रोग बोकेर जन्मन्छन्। विषाक्त केमिकलको अवैध प्रयोग हुँदा पनि सरकारको ध्यान पुग्दैन। के शिवम सिमेन्टको ज्यादती मकवानपुरवासीले यसै गरी सहिरहनु पर्ने हो?
पछिल्लो समय नेपालमा सबैभन्दा बदनाम भएको सिमेन्टको ब्रान्ड हो शिवम सिमेन्ट। पटक पटक गुणस्तर विभागको अनुगमनका क्रममा कहिले तौल नपुगेको त कहिले ब्यास नै नराखी सिमेन्ट बेचेको प्रमाण नेपाल गुणस्तर तथा नापतौल विभागले भेटेको छ। तर यसरी सरासर ठगी गरेको भेटिँदा पनि सेटिङकै भरमा शिवम सिमेन्टले हरेक पटक उन्मुक्ति पाउँदै आएको छ। बजारमा खुल्लेआम कम तौल भएको सिमेन्ट भेटिँदा होस्, ब्याज नम्बर नै नराखी गैर कानुनी रूपमा सिमेन्ट बेच्दा होस् वा गुणस्तरहीन सिमेन्ट बेचेको होस्, उसलाई कारबाही नै हुँदैन। शिवम सिमेन्टले पैसा र पावरको भरमा जनता लुट्ने काम गरिरहेको छ। एक पटक होइन, दुई पटक होइन, पटक पटक जनता ठगेको प्रमाण सरकारी निकायले नै गरेको अनुगमनमा भेटिन्छ। तर पनि देशको कानुनले छुँदैन शिवम सिमेन्टलाई, कारण उसँग अथाह पैसा छ र हाम्रो सिस्टम पैसामा बिक्ने गरेको छ। उसको सबै कुरा सेटिङमै हुन्छ। सम्बन्धित ठाउँमा पैसा खुवाएर शिवम हरेक पटक कारबाहीबाट जोगिन्छ। कारबाही गरि नै हाल्यो भने पनि त रोए जस्तो गर, म कुटे जस्तो गर्छु भन्ने काम मात्र हुन्छ। स्पेसिफाई हुनु पर्यो कुन उद्योगले कुन पानीको मुहान सुकायो भनेर होइन। अब त्यसमा हामीले यसो उद्योगको निरीक्षण अनुगमन पनि हामी गर्छौँ। यो जुन हाम्रो यो आइइआई रिपोर्टमा तोकेका शर्तहरू पालना भएनन् भनेर हाम्रो आवश्यकता अनुसार होइन, अब कुनै कतै उजुरी पर्यो अथवा केही हाम्रो नियमित प्रोग्रामहरू अनुगमन भइरहेको हुन्छ। तपाईले भने जस्तो त्यस्तो जानकारी चाहिँ मलाई छैन। शिवमले जथाभावी उत्खनन गरी सयौं बोट बिरुवा नष्ट गर्दा समेत डिभिजन वन कार्यालय हेटौडाको नजर पर्न सकेको छैन। डिभिजन वन कार्यालयको यो शैलीले सानालाई ऐन ठुलालाई चैन भन्ने उखान चरितार्थ गरिदिएको छ। शिवम सिमेन्टले खानी सञ्चालन तथा भोगाधिकार लिँदा उत्खनन स्थलको ओभरबर्डन व्यवस्थापन गर्ने लिखित सम्झौता नै गरेको थियो। उक्त कुरालाई EIEA रिपोर्टमा समेत उल्लेख गरेको छ। शिवमले कुनै पनि खानी उत्खनन गर्दा निस्केको ओभरबर्डनलाई व्यवस्थापन नगरी उत्खनन गर्दा ओभरबर्डनको कारण भुक्षेको खतरा बढेको छ। सयौं बोट बिरुवा नष्ट भएका छन्। त्यस क्षेत्रको बस्ती नै उच्च जोखिममा परेको छ। शिवम सिमेन्टले खानी सञ्चालन अनुमति लिँदा चरीचरण पानीका मुहान लगायतको विषयमा कुनै असर नगर्ने भन्दै सम्झौता गरेको थियो। तर अहिले उक्त भेगमा शिवमको ओभरबर्डनका कारण न चरीचरण छ न त पानीका मुहान नै। भविष्यमा यस्तै गरी शिवमले यो खानी खनेर उत्खनन गर्दाखेरि उत्खननबाट निस्केका जुन ओभर डम्पिङहरू चाहिँ नि यो भिरालो जग्गाबाट तल ओह्रालेको खण्डमा, तल झारेको खण्डमा हाम्रो यो सामान्य वर्षाले पनि तल खोलामा बगेर बस्तीहरूलाई असर पार्ने अनि खेतहरू पुर्ने, यो पानीको मुहानहरू सबै तहसनहस बनाउने। शिवमको ज्यादती विरुद्ध स्थानीयले पटक पटक आवाज उठाए तर कहीँ कतै सुनवाई हुन सकेन। शिवमले व्यक्तिको जग्गा अतिक्रमण गरी आफ्नो सहजताको लागि प्रयोग गर्न थालेपछि विवाद चुलिन पुग्यो। स्थानीयले आफ्नो जग्गामा पर्खाल लगाए। शिवमले स्थानीयले लगाएको पर्खाल बिस्तारै बिस्तारै भत्काउन थाल्यो। व्यक्तिको निजी जग्गा कब्जा मात्र होइन, कम्पनीले सार्वजनिक जग्गा पनि अतिक्रमण गरेको छ। मूल्याङ्कन गर्ने, त्यसको चाहिँ लेखाजोखा गर्ने निकाय आउँ ठाउँ होला, कमजोरी होला, कसले कति गर्यो कति गरेन भन्ने खालको कुरामा हामी त्यसको रेकर्ड हामीसँग छैन। मेसिन आएको देखाएर शिवमको त्यसले कुन योजना लगानी गर्यो, कहाँ चाहिँ तपाईँको कुन नेतृत्वमा के काम गरेको भन्ने खालको त हामीसँग त स्पष्ट छैन नि त। स्थानीय तहको योजना पनि बजेट पनि त्यहाँ लगानी भएको छ, शिवमले दिएको योजना पनि के अरे इक्विपमेन्ट पनि त्यहाँ प्रयोग भएको छ। तर चाहिँ कताबाट भएको भन्ने खालको कुरा चाहिँ हामीले स्पष्ट हुन सकेन अहिलेसम्म। हामी भएको यही हो। यहाँ हुन त अब शिवमले अथाह चाहिँ तपाईँको 7-9 वडाको चाहिँ तपाईँको सबै योजनामा शिवमले लगाएको छ भन्ने खालको कुरामा केही भोइसहरू पनि आएको छ होइन। यहाँका जनता पनि बचाउनुहोस्, फ्याक्ट्री पनि चलाउनुहोस्, तर कमसेकम जनताले अकालमा मर नपरोस्। यहाँ खोला शिवमको कारणले ओभरबटनले जनतालाई पुरै मर्यो भनेर समाचार राख्ने समाचार नबनोस्। तपाईँको समाचार सुनेर बन्द होला, हामी यहाँ मर्नुपर्छ। एकातर्फ शिवम सिमेन्टले लगानीकर्ताहरूलाई फसाउने काम गरिरहेको छ। कम्पनी निकटका सञ्चालक र गिरोहको मिले मतोमा महँगोमा सेयर भिडाएर आफू मालामाल हुने र सोझा लगानीकर्तालाई फसाउने षड्यन्त्र गर्दै आएको छ। अनेकन झुटा आश्वासन दिएर सोझा साझा जनतालाई महँगोमा FPO भिडाएको छ। त्यसो त कम्पनीले FPO जारी गरे लगत्तै नगद लाभांशसँगै बोनस सेयर दिने प्रलोभन बाँडेको थियो। यही प्रलोभनमा परेकाहरूले शिवमको FPOमा लगानी गरे। प्रिमियम मूल्यसहित जारी भएको FPOमा लगानी गर्नेहरूले FPO लगत्तै
नगद लाभांश र त्यसपछि पनि नगद लाभांश मात्र प्राप्त गरे। यति मात्र होइन, 50 किलोको बोरामा 8 किलो सिमेन्ट कम हालेर जनतालाई ठगी गरेको छ शिवमले। भारतबाट कमसल कच्चा पदार्थ ल्याई नेपालमै उत्पादन गरेको भन्दै ग्राहकलाई झुक्काइरहेको छ। कमसल कच्चा पदार्थकै कारण नजम्ने सिमेन्ट उत्पादन गरेपछि कम्पनी विवादित हुन पुग्यो। विभिन्न स्किम, उपहार र अधिक प्रचार प्रसारका कारण शिवम सिमेन्ट जबरजस्त ढङ्गबाट परिचित ब्रान्ड बन्न त पुग्यो, तर क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने नारा बोकेको शिवम सिमेन्टको बारम्बार कमी कमजोरी भेटिँदा ऊ र उसप्रतिको विश्वास पूर्ण रूपमा घटेको छ। शिवमको भ्रमपूर्ण बजार नीतिका कारण उपभोक्ताहरू बारम्बार ठगिन बाध्य छन्। अनुगमनको पाटो यो संसारभरि नै दुई किसिमले अनुगमन गरिन्छ यस्ता वस्तुहरूको। एउटा हामी फ्याक्ट्री सर्भिलेन्स भन्छौँ, हामी यसलाई चाहिँ आकस्मिक निरीक्षण भनेर भन्छौँ। विभिन्न हामीले गुणस्तर प्रदान गरिसकेका उद्योगहरूमा गएर आकस्मिक निरीक्षण गर्ने, आकस्मिक निरीक्षणबाट नमुना सङ्कलन गरेर ल्याउने र विभागमा हामी ती नमुनाहरूलाई परीक्षण गर्छौँ र परीक्षणको नतिजाको आधारमा त्यसपछि हामी कारबाही प्रक्रियाहरू अगाडि बढाउँछौँ। शिवम सिमेन्टको अर्को करतुत विद्युत महसुल बापत विद्युत प्राधिकरणलाई तिर्नुपर्ने 2 अर्ब बढीको महसुल तिरेको छैन। सर्वोच्च अदालतले पनि विद्युत महसुल तत्काल तिर्न आदेश दिए पनि अझैसम्म महसुल तिरेको छैन। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पनि नेपाल विद्युत प्राधिकरणलाई ट्रक र डेडिकेटेड फिडरको विद्युत बक्यौदा उठाउन निर्देशन दिइसकेको छ। प्राधिकरणले महसुल बापतको रकम तिर्नका लागि उद्योगलाई पटक पटक पत्र पठाइसकेको छ। प्राधिकरणले बक्यौता रकम तत्काल नबुझाए विद्युत लाइन काटिदिने भन्दै आएको छ, तर पनि विद्युत आपूर्ति बन्द गर्न सकेको छैन प्राधिकरणले। शिवम सिमेन्टका सञ्चालकहरू यति बेला बक्यौता तिर्नुको साटो छुट गराउन शक्ति केन्द्र धाउन थालेका छन्। शिवम सिमेन्टका अध्यक्ष सुरेन्द्र कुमार गोयल र निर्देशक रघुनन्दन मारू यति बेला शक्ति केन्द्र धाई ऊर्जा मन्त्री पम्फा भूषललाई प्रभावमा पार्न खोजिरहेका छन्। गोयल र मारू नेपाली काङ्ग्रेसका नेतालाई बोकेर प्रधानमन्त्री शेरबहादुर देउवाकोमा भनसुन गर्न पुगेका छन्। अब प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले शिवम सिमेन्टको उद्योगको बक्यौदा कसरी उठाउलान् त्यो चासोको विषय बनेको छ। शिवम सिमेन्टको ठगी धन्दा एकपछि अर्को गर्दै सार्वजनिक भइरहेको छ। यसको मुख्य कारण हो कम्पनीको गुणस्तर चिन्हको नवीकरण। प्रमाणपत्र नवीकरण गर्ने बेलामा नै शिवम सिमेन्टको गुणस्तरमा समस्या देखिएकाले प्रमाणपत्र नवीकरण नहुने सङ्केत नेपाल गुणस्तर तथा नापतोल विभागले देखाएको थियो। त्यति बेला केही रकम खुवाएर कम्पनीले प्रमाणपत्र नवीकरण गर्यो। त्यसपछि जे गरे पनि हुन्छ भन्ने शैलीमा शिवमले अहिले नियोजित रूपमै ठगी गर्ने उद्देश्य बनाएर अघि बढेको छ, जसकारण अहिले पनि कम्पनीले खुलेआम ठगी धन्दा मच्चाइरहेको छ। समादरणीय दर्शकवृन्द, हामीले प्रस्तुत गरेको यो शिवम सिमेन्ट उद्योगले गरेको ज्यादती कुनै करबल र विज्ञापन व्यापारको बार्गेनिङ हुँदै होइन। विशुद्ध व्यावसायिक धर्म निर्वाह गरेर जनताको पक्षमा वकालत गर्ने हाम्रो अभियानको एउटा श्रृङ्खला मात्र हो। शिवम जस्ता अनेकौं सिमेन्ट उद्योग मुलुकमा चलिरहेका छन्, नयाँ नयाँ खुली पनि रहेका छन्। हाम्रो आग्रह यति हो, उद्योग धन्दा गर्नुस्, तर उद्योग धन्दाको नाउँमा प्राकृतिक दोहन र जनतालाई शास्ति दिने काम नगर्नुस्। हामी जनताको पक्षमा वकालत गर्न कहिल्यै पछि पर्ने छैनौँ। वातावरण विनाश गरेर वन जङ्गल सखा पारेर गरिने उद्योग धन्दा हाम्रो नजरमा व्यवसाय होइन, अपराध हो। मानव बस्ती जोखिममा, खानी उत्खननको नाउँ त्रासै त्रासमा नागरिक, शिवमले उजाड्यो गाउँ। शिवमले यो खानी खनेर उत्खनन गर्दाखेरि उत्खननबाट निस्केका जुन ओभर डम्पिङहरू चाहिँ नि यो भिरालो जग्गाबाट तल ओह्रालेको खण्डमा बस्तीहरूलाई असर पार्ने
अनि खेतहरू पुर्ने उद्योगको नाउँमा प्राकृतिक दोहन कति सहने, कहिलेसम्म सहने? अब त अति भो, जनताको खति भो। मेसिन आएको देखाएर शिवमको त्यसले कुन योजना लगानी गर्यो, कहाँ चाहिँ तपाईँको कुन नेतृत्वमा के काम गरेको भन्ने खालको त हामीसँग त स्पष्ट छैन नि त। बन्द गर लुट, अब छैन शिवमलाई छुट। यहाँ खोला शिवमको कारणले ओभरबटमले जनतालाई पुरै मर्यो भनेर समाचार राख्ने समाचार नबन्नुहोस्। तपाईँको समाचार सुनेर भन्नु होला, हामी यहाँ गर्नुपर्छ। शिवम सिमेन्टको ज्यादती बिगार्यो कर्मचारीको मती। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको धोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनुभएको छ भने हामीलाई सुटुक्क 9851321798 फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।